यो देशको पहिलो नगरपालिका महानगरपालिका भयो जहाँनिर चाहिँ महिला सञ्चालनको सुरुवात भयो। यो निकै खुसीको कुरा हो र यो हुनुपर्ने कुरा नै हो खासमा, किनभने मेल मिलापबाट नै विन विन प्रोसेस जाने हो नि, मेल मिलाप नै हो, निर्णय गर्दा विन लुज, लुज विन र लुज लुज हुन सक्छ। र स्थानीय सरकार वार्ड लेभलमा हाम्रो सदस्य लेभलमा नै यो कुराहरूलाई उजुरी गर्न पाइयो, यो कुराहरूलाई समाधान गर्न पाइयो भने निकै सहज हुन्छ। हरेक केस आउँदाखेरि यो केस पनि लिने, त्यो केस पनि लिने भनेर सबै कुरा हामीले गर्न सक्दैनौँ। नाममा चाहिँ महिला सञ्जाल छ, वुमेन सेल छ भनिरहँदाखेरि पुरुषको चाहिँ कुनै पनि विषयवस्तु नै सम्बोधन नहुने हो कि। www.fairwartimes.com काठमाडौँ महानगरपालिकाका प्रवक्ताज्यू, उपस्थित सम्पूर्ण महासभा सदस्यज्यूहरू तथा कर्मचारी साथीहरू, पत्रकार साथीहरू, निकै खुसीको कुरा अघि हाम्रो नेपालभरबाट परिचय परिज्यूले पनि भन्नुभयो कि यो देशको पहिलो नगरपालिका महानगरपालिका भयो जहाँनिर चाहिँ महिला सञ्चालनको सुरुवात भयो। यो निकै खुसीको कुरा हो र यो हुनुपर्ने कुरा नै हो खासमा, चाहिँ हाम्रो सङ्घ सरकारले गर्न खोजेको कामहरू, प्रदेश सरकारले गर्न खोजेको कामहरू, सबैभन्दा अगाडिको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार भएको हुनाले यो स्थानीय सरकारबाटै सञ्चालन हुनुपर्ने कुरा हो र स्थानीय सरकारको पनि वार्ड लेभलबाट हुनुपर्ने कुरा जुन सुरुवात भएको छ यसको लागि निकै खुसी लागेको छ। यसको लागि काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यूलाई पनि धेरै धेरै धन्यवाद। र यो चाहिँ उहाँको मेनिफेस्टोमा पनि रहेको, हाम्रो मेनिफेस्टोमा पनि रहेको र एकदमै हुनुपर्ने काम चाहिँ सुरुवात भएको हुनाले ज्यादै खुसी लागेको छ। यो यसमा चाहिँ यो चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि हाम्रो अघिको जुन डाटा भन्नुभयो सबभन्दा इलाइट वर्गहरू भएको ठाउँमा चाहिँ सबभन्दा धेरै महिला हिंसाको केसेसहरू आयो, काठमाडौँमा बढी छ भक्तपुरको भन्दा, त्यो चाहिँ साँच्चै नै उजुरी गर्नुपर्छ भन्ने चाहिँ अलिकति राजधानी भएको हुनाले इलाइट वर्गमा उजुरी गर्ने चलन भएर पनि यहाँनिर चाहिँ बढी केस आयो होला जस्तो लाग्छ। यो चाहिँ खासमा कतिपय ठाउँमा चाहिँ लुकेर बसेका होला, महिला हिंसा होला, बालबालिकामाथि हिंसा होला, झगझगडा होला, यो कुरालाई चाहिँ किन बाहिर ल्याउनु, यो मान्छेहरूले थाहा पायो भने चाहिँ कस्तो के सोच्ला हामीलाई भनेर पनि उजुरी नभएको हुनसक्छ जस्तो लाग्छ। तर अहिलेको केसमा चाहिँ हाम्रो स्थानीय सरकार वार्ड लेभलमा हाम्रो सदस्य लेभलमा नै यो कुराहरूलाई उजुरी गर्न पाइयो, यो कुराहरूलाई समाधान गर्न पाइयो भने निकै सहज हुन्छ। स्थानीय सरकार एकदमै बलियो भयो, एकदमै सफल भयो, हाम्रो वार्ड लेभल एकदमै बलियो सफल भयो भने चाहिँ हाम्रो पुलिसको केसेसहरू पनि कम हुन जान्छ, अदालतको केसहरू पनि कम हुन जान्छ, हाम्रो विभिन्न क्षेत्रका जस्तै हाम्रो स्वास्थ्यकै कुरामा हाम्रो वार्ड लेभलबाट स्वास्थ्यको डायग्नोसिस उपचार भयो भने हामी ठुलो हस्पिटलमा जानु परे जस्तै यो महिला सेलले पनि वार्ड लेभलबाट एकदमै राम्रो काम गर्न सक्यो, एकदमै निष्पक्ष काम गर्न सक्यो, कुनै पनि पार्टीप्रति भनौँ न कुनै पनि पक्षप्रति चाहिँ बायस नभइकन एकदमै इमान्दारीका साथ काम गर्न सक्यो भने चाहिँ यसले माथिल्लो तहसम्म पुग्ने केसेसहरूलाई चाहिँ निकै कम गर्न सक्छ। र हाम्रो नेपालमा चाहिँ के चलन छ भन्दाखेरि ठुल्ठुला केसहरू चाहिँ फेरि मेलमिलापमै समाधान हुन्छ नि, सासाना केसहरू चाहिँ 5 वर्ष 10 वर्षसम्म अदालतमा अड्किन्छ, त्यो पनि हुनुहुन्न। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै जघन्य अपराध भएको कुराहरूलाई पनि हामीले मेलमिलाप गरेर सल्टाइदिन्छौँ, त्यस्तो पनि हुनु हुँदैन। त्यो चाहिँ जुन अदालतमै जानुपर्ने जुन चाहिँ एकदमै जघन्य अपराध छ जसको लागि सजाय नै हुनुपर्थ्यो 5 वर्ष 10 वर्ष, त्यस्तो चिजहरू चाहिँ मेलमिलाप हुनु हुँदैन, त्यस्तो चिजहरूलाई चाहिँ सम्बन्धित निकायसम्मै लानुपर्छ। र यो यो चिजमा त्यही भएर बायस हुनु हुँदैन, इमान्दारिताका साथ हुनुपर्छ। यसमा यो यो केसमा चाहिँ कुनै पनि किसिमको भ्रष्ट आचरण आयो भने चाहिँ यो चाहिँ सफल हुन सक्दैन। त्यही भएर चाहिँ हामी एकदमै स्वच्छ हुनुपर्छ, एकदमै इमान्दार हुनुपर्छ। यसमा पनि हाम्रो ओनेस्टी इज बेस्ट पोलिसी भन्ने कुरा यसमा पनि लागु हुन्छ। हामी आफैमा अनेस्ट हुनुपर्छ, हामी स्थानीय सरकार भएको हुनाले हामी हाम्रो ठाउँ हाम्रो नगरप्रति चाहिँ एकदमै वफादार भयो भने चाहिँ यसले निकै राम्रो काम गर्नेछ। र यो सुरुवातको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु र हामी पनि एकदमै तत्पर छौँ यसको लागि, यसले निकै राम्रो काम गर्दै जाओस्। अहिलेको लागि हाम्रो कल सेन्टर पनि छ, यसरी नै महिला सञ्जालको लागि वुमन सेलको लागि डेडिकेटेड छुट्टै कल सेन्टर पनि हामीले बिस्तारै यसलाई विस्तार गर्न सक्यौँ भने अझै अझै माथि हामी पुग्न सक्छौँ, अझै राम्रो हुनसक्छ। र उपस्थित सम्पूर्णमा चाहिँ यसको लागि बधाई पनि दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, धेरै धेरै धन्यवाद।
धन्यवाद श्रीमान प्रमुखज्यू सागर निर्देशन तथा मन्त्रीको लागि. घरेलु हिंसा मात्रै यस्तो कसुर हो जुन चाहिँ मेलमिलापबाट. नमस्कार, काठमाडौँ महानगरपालिकाका प्रमुख, त्यसै गरी आज यस कार्यक्रममा पाल्नुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू, त्यसै गरी हाम्रा वडा अध्यक्ष, त्यसै गरी प्रवक्ताज्यू लगायत न्यायिक समितिका सदस्यज्यूहरू, त्यसै गरी नगर कार्यपालिकाका सदस्यज्यूहरू, त्यसै गरी कृष्णहरि शर्माज्यू नेपाल प्रहरीबाट आउनुभएको छ, र साथसाथै विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू, यहाँहरू सबैजना र सँगसँगै पत्रकारहरूलाई पनि नमस्कार छ. आज हामीले काठमाडौँ महानगरपालिकाले महिला सञ्जाल, वडा वडामा महिला सञ्जाल हामीले नगर कार्यपालिकाबाट नै हामीले कार्यविधि पास गरिसकेका छौँ, र त्यसलाई अब कार्यान्वयन पक्षको पहिलो चरण आज हामीले पुरा गरेका छौँ. र यो पहिलो चरण भनेको हामीले हरेक वडामा रहेका वडाका महिला सदस्यहरू र सँगसँगै दलित महिला सदस्यहरू र उहाँहरूलाई अभिमुखीकरण गर्ने कार्यक्रम रहेको छ. र आज यस कार्यक्रममा पनि महिला सेलको के हो कारण, हामीले सञ्चालन गर्नुपर्ने मुख्य कारणहरू के छन् र सँगसँगै काम कर्तव्यहरू के छन् भन्ने बारेमा अभिमुखीकरण पक्कै पनि भइसकेको छ. र अघिको प्रेजेन्टेसनबाट यहाँहरूले यस महिला सेलको कामहरू के छ, कार्यविधिमा के छ भन्ने कुरा संक्षिप्त जानकारी पक्कै पनि पाइसक्नु भएको छ. र सँगसँगै यहाँहरूलाई अब अन्त्यमा धेरै कुरा त भन्नु छैन, हामीले किन महिला सेल सञ्चालन गर्दैछौँ भन्ने कुराबारे पनि धेरै कुरा गर्न अहिले आवश्यक छैन. तर एउटै मात्र भन्न चाहन्छौँ, हामीले न्याय दिने हामीसँग अधिकार छ भने न्याय वडा वडाबाट नै दिनुपर्छ, केन्द्रसम्म आइरहन नपरोस्. र हामीले न्याय दिइरहँदा पनि हामीले दिने काम, हामीले दिने न्याय छिटो छरिटो सरल र सँगसँगै पहुँचयोग्य होस्, सबैको पहुँचयोग्य होस् भनेर हामीले ओडाबाट नै सञ्चालन गर्दैछौँ. र यहाँहरूलाई सबैलाई केही अनुरोध पनि गर्न चाहन्छौँ. सर्वप्रथम यहाँहरू सबैलाई राजपत्र आइसकेको छ, राजपत्र यहाँको ओडामा आइसकेको छ, र ओडामा राजपत्र लिई कृपया थोरोली एक एक अक्षर, कुनै पनि अक्षर पनि नछोडिकन पढिदिनु हुन हार्दिक अनुरोध गर्दछु. र त्यो पढिसकेपछि दोस्रो स्टेप भनेको कृपया हरेक वडामा महिला सञ्जाल यहाँले एक हप्ताभित्र नै यहाँले समिति गठन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु. एक हप्ताभित्र यहाँले गठन गरेर हामीलाई जानकारी गराइदिनु हुन अनुरोध गर्दछु. र सँगसँगै समितिमा यहाँले सदस्यहरू राखिरहँदाखेरि अनुभवी र सँगसँगै बायस नभइकन पक्ष विपक्ष भन्दा पनि यथार्थ के छ भनेर हेरेर काम गर्न सक्ने योग्य व्यक्तिलाई सदस्यको रूपमा लिनुहोला, जसले गर्दा यहाँहरूले गर्ने काम पनि पक्कै पनि इफेक्टिभ हुनेछ भन्ने आशा लिएका छौँ. र यसको साथसाथै यहाँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छौँ, यो कार्यविधिले तोकेका विषयवस्तुहरू अधिकारहरूलाई कृपया फेरि एकचोटि स्टडी गर्नुहोला, पढ्नुहोला, र त्यो अधिकारभित्र रहेका कुरा मात्र निवेदन लिइदिनु हुन पनि अनुरोध गर्दछु. हरेक केस आउँदाखेरि यो केस पनि लिने, त्यो केस पनि लिने भनेर सबै कुरा हामीले गर्न सक्दैनौँ. हामीलाई दिएका अधिकारहरू के छन् भनेर कृपया छिटो छरिटो र सँगसँगै मसिनो ढङ्गबाट त्यो पढेर अध्ययन गरेर मात्र निवेदन लिनुहोला, जसले गर्दाखेरि यहाँले निवेदन लिइसकेपछि उहाँलाई न्याय दिनको लागि सुनिश्चित हुन पनि सहयोग पुग्नेछ. र सँगसँगै न्यायिक समितिले हामीले विभिन्न केसेसहरू हेरिरहँदाखेरि यसको महत्त्व अझ धेरै हामीलाई आवश्यक महसुस भएर हामीले महिला सेल वडा वडामै गठन गर्नुपर्छ भन्ने कुरालाई पनि अघि बढाएका छौँ. र जसरी तपाईँहरूले न्यायिक समिति र सँगसँगै महिला सेलको पनि प्रमुख उद्देश्य भनेको मेलमिलापलाई नै राख्नुपर्छ. कन्फ्लिक्ट रिजोल्युसन गर्दाखेरि कुनै पनि कन्फ्लिक्ट भइसकेपछि 100% कन्फ्लिक्ट रिजोल्युसन भनेको मेलमिलाप नै हो. र मेलमिलापकै तर्फबाट अघि बढ्नको लागि हामीले वडा वडामा मेलमिलाप केन्द्र पनि स्थापना गरेका छौँ, र त्यसलाई पनि कार्यान्वयन ल्याउनुहोला. मेलमिलाप केन्द्रसँग नजिकमा बसेर यहाँले काम गर्नुभयो भने महिला सञ्जालले गर्नुपर्ने काम कर्तव्य अझ धेरै सफल रूपमा अघि बढ्न सकिन्छ. र मेलमिलापलाई पहिलो प्राथमिकतामा राखेर काम गरिदिनु हुन पनि अनुरोध गर्दछु.
छु, किनभने मेलमिलापबाट नै विन विन प्रोसेस जाने हो नि, मेलमिलाप नै हो निर्णय गर्दा, विन लुज, लुज विन र लुज लुज हुनसक्छ, र त्यो हुँदाखेरि 100% सल्युसन कहिले पनि हुँदैन। 100% सल्युसन गर्ने नै हो भने मेलमिलापलाई नै हामीले पहिलो प्राथमिकता दिनुपर्छ। यस कारण पनि यहाँहरूलाई निर्णय गर्न हतार नगरिदिनु होला, अघि पनि भनिसकेका छौँ, जस्टिस हरिड इज जस्टिस बरिड भनेर अघि मजाले प्रेजेन्टेसनमा प्रेजेन्ट गरिसक्नु भएको छ वसन्तजीले पनि। हतार गरिरहँदाखेरि हामीले राइट ठिक काम गरे पनि बेठिक हुन पुग्छ, प्रक्रिया पुऱ्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र जसरी महिला सेल हामीले स्थापना गरिसकेपछि महिनामा कम्तीमा एकचोटि केसेसहरू आयो भने पक्कै पनि केस अनुसार यहाँहरू बैठक बस्नुहुन्छ, तर केस नै नआएको खण्डमा पनि महिनामा एकपटक, कम्तीमा पनि एकपटक बसेर छलफल गरिदिनु हुन अनुरोध गर्दछु। र जसरी कार्यविधिमा पनि यहाँहरूले प्रतिवेदन पेस गर्नुपर्ने भन्ने कुरा राखिएको छ, त्यो प्रतिवेदन पेस गर्ने कामलाई पनि सिरियसली लिइदिनु हुन पनि अनुरोध गर्दछु, किनभने त्यही प्रतिवेदनकै आधारमा हामीले आगामी दिनमा के कुरामा ध्यान दिनुपर्छ भन्नको लागि एउटा ठुलो एकदमै महत्त्वपूर्ण डेटा पनि हुन्छ। यस अर्थमा पनि यहाँहरूलाई प्रतिवेदन पनि समयमा पेस गरिदिनु होला, र प्रतिवेदनमा डिटेलमा यहाँका कुराहरू पनि राखिदिनु हुन पनि अनुरोध गर्दछु। र चार चार महिनामा हामी पक्कै पनि यसरी नै भेट्नेछौँ। यहाँहरूले भोगिरहनु भएको समस्याहरू छन् भने, अथवा त्यति मात्र नभएर यो बैठक भनेको जहिले पनि हामीले समस्याको मात्र कुरा गर्दैनौँ, यस्ता बैठकमा हामी यहाँहरूले गरिरहनु भएको गुड प्र्याक्टिसेस के छन्, राम्रा सकारात्मक अभ्यासहरू के छन्, जुन आफूले गरेको कुरा अरू ओडाको लागि पनि सिकाइ हुनसक्छ र महानगरपालिकाको लागि पनि ठुलो सिकाइ हुनसक्छ। यस अर्थमा पनि यहाँहरूको अभ्यास गुड प्र्याक्टिसको बारेमा पनि हामीले बैठकमा छलफल गर्नेछौँ। र नाममा चाहिँ महिला सञ्जाल छ, वुमेन सेल छ भनिरहँदाखेरि पुरुषको चाहिँ कुनै पनि विषयवस्तु नै सम्बोधन नहुने हो कि भन्ने पनि हुनसक्छ, यहाँहरूलाई यो पनि जानकारी गरौँ। कृपया महिला पुरुष बिच कुनै पनि भेदभाव नगरिकन अघि भनिसक्नु भएको छ, जेसी अप्रोचमा जेन्डर इक्विटी र सोसियल इन्क्लुजनका कुराहरू ध्यान दिएर यहाँहरूले सम्बोधन गर्नुहुनेछ समस्यालाई भन्ने पनि आशा लिएका छौँ। र अन्त्यमा एउटै मात्र यहाँलाई जानकारी गराउन चाहन्छु, अघि थुप्रै धेरैजना हाम्रा महिला दिदीबहिनीहरूले भन्नुभएको थियो, ओडामा हामीले के काम गर्ने भन्ने अधिकारै छैन भनेर धेरैको गुनासो पनि छ। अब सायद यो महिला सञ्जाल सुरु भएपछि यहाँहरूले यो गुनासो गर्नु पर्दैन, महिलालाई नेतृत्वदायी भूमिका, नेतृत्वदायी अधिकार यस महिला सञ्जालले दिएको छ। हरेक ओडाका महिला सदस्यहरूसँग नेतृत्वदायी भूमिका यहाँहरूले पाउनु भएको छ। हामीले जेन्डरको कुराहरू गरिरहँदा, कोटा सिस्टमको कुरा गरिरहँदाखेरि इलेक्सनमा कोटा सिस्टम त आइसकेको छ, महिला हुनैपर्छ, दलित महिला हुनैपर्छ भनेर, तर यो कोटा सिस्टमलाई सार्थकता दिनको लागि पनि हामीले महिला सञ्जाललाई महिलाले नै नेतृत्व गर्नुपर्छ भनेर यो सुरु गरेका छौँ। अब काम कर्तव्य अधिकार पुगेन हामीलाई भन्ने खालको गुनासो सायद अबको केही महिनापछि यहाँहरूसँग कुरा गर्दा यो कुरा सुन्न पर्दैन होला भन्ने पनि आशा दिएका छौँ। र जसरी सुरु गरेका छौँ, देशैभरिको स्थानीय सरकारमध्ये काठमाडौँ महानगरपालिका पहिलो स्थानीय सरकार जसले वडा वडामा महिला सञ्जाल सुरु गरेको छ, यो भनिरहँदा गर्व लाग्छ। र यो कुरालाई सबैभन्दा ठुलो चुनौती इम्प्लिमेन्टेसनमा छ, कार्यान्वयनमा छ। कार्यान्वयन कतिको सफल बनाउने भन्ने कुरा, कतिको असफल बनाउने भन्ने कुरा यहाँहरूकै हातमा छ, यो कसैको पनि हातमा छैन, यहाँहरूकै हातमा छ। यस अर्थमा पनि यहाँहरूलाई दिइएको यो अधिकार एकदमै ठुलो अधिकार हो, नेतृत्वदायी अधिकार हो। यो अधिकार यहाँहरूले भरपूरसँग आफूले गम्भीरतापूर्वक, त्यसै गरी गम्भीरताका साथसाथै यहाँहरूले आफू अनेस्ट भएर पनि यो कर्तव्यहरू पुरा गर्नुहुनेछ भन्ने पनि आशा गरेका छौँ। कार्यान्वयन गर्ने क्रममा चनाखो र गम्भीरतालाई सँगसँगै अगाडि बढाउनुहुनेछ भन्ने पनि आशा लिएका छौँ। यहाँहरू सबैजनालाई बधाई पनि छ, यहाँहरूले नेतृत्वदायी भूमिका पाउनु भएको छ, र यो नेतृत्वदायी भूमिका महिलाले पाइरहँदाखेरि हरेक वडाका वडा अध्यक्षज्यूहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र आगामी दिनमा कुनै पनि त्यस्ता खालका समस्याहरू परेमा र कुनै विषयमा
स्पष्ट नभएमा पहिलो पटक हो, स्पष्ट नहुन पनि सक्छ, कुनै समस्याहरू पनि आउन सक्छ, नबुझेको पनि हुनसक्छ। त्यस भएको खण्डमा यहाँहरूले म आफैलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र सँगसँगै न्यायिक समितिलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर कानुन विभागलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, सामाजिक विभागलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। यसरी सहकार्य गरेर सह अस्तित्वका साथमा हामी अगाडि बढ्नेछौँ भन्ने आशा लिएका छौँ। आज हामीले नेपाल प्रहरी त्यसै गरी महिला आयोगबाट पनि धेरैजना आउनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र काठमाडौँ महानगरपालिकाले सुरु गरेको यो पाइला हामीले कसैको पनि अधिकार कसैको पनि काम कर्तव्यलाई ओभरल्याप गर्नको लागि होइन, त्यसलाई अझ सहयोग गर्नको लागि हामीले महिला सेल वडा वडामा बनाएका छौँ र यहाँहरूको सहकार्य आगामी दिनमा पक्कै पनि चाहिनेछ। र तपाईँहरूले काम गरिरहँदाखेरि अब रिफर गर्नु पर्यो भने साइबरसँग सम्बन्धित कामहरू भयो भने साइबर बिपीलाई सजिलैसँग रिफर गर्न सक्नुहुन्छ। नेपाल प्रहरीसँग सम्पर्क गर्नु भयो भने सजिलैसँग यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। अथवा अघि पनि भनिसक्नु भएको छ, हामीले प्रोबोनो लिगल एडभाइसेसहरू पनि दिइरहेका छौँ, लिगल सर्भिस दिइरहेका छौँ, साइकोलोजिकल सर्भिस दिइरहेका छौँ भनेर राष्ट्रिय महिला आयोगबाट पनि भन्नुभएको छ। उहाँहरूसँग पनि आगामी दिनमा पक्कै पनि हामी सहकारी गर्ने नै छौँ, त्यसका लागि हामी तत्पर पनि छौँ। धेरै धेरै धन्यवाद छ। वडा वडामा महिला सञ्जाल सुरु भएको छ र यो सुरुवाती सँगसँगै वडा वडामा न्यायको पनि स्थापना हुनेछ र सबैजनाले अब केन्द्रसम्म आइपुग्न नपर्ने गरी घर दैलोमा नै न्यायको आभास गर्न सक्नुहुनेछ भन्ने आशा लिएका छौँ। धेरै धेरै धन्यवाद छ र यो आजको कार्यक्रम समापन भएको पनि घोषणा गरेको छु। धन्यवाद। सर अनि हेर्नुहोस् है, किनभने
तल कर्मचारीहरूले त्यो उहाँहरूले भन्नुभयो कुनै पनि लिगल हेर्दाखेरि कुनै पनि कुराहरू गर्दाखेरि त्यस्तो एउटा केही कुराहरू छानबिन गर्नको लागि मलाई त्यो माग गरेका थिए। मलाई केही खबर आयो भने के अरे जनप्रतिनिधिले त्यो पाउँदैन अरे भनेर भन् किन होला। अनि यो सामाजिक म चाहिँ एउटा नम्बर सर पहिला सम्पूर्ण दिदी र महानुभावको इतिहास पनि हो गायकी कुरा छ नि। म चाहिँ एउटा पहिला अर्को साथ हुनु राम्रो भएको मैले त्यो हाम्रो छु। मैले एउटा अध्यक्षलाई पनि भनेको उहाँ एकदम बिजी हुनुहुन्छ सर म एउटा अति नै बिजी छ एकदमै ठुलो कुरा भएको खाएर होला हामी अहिले झन् छुट्टी भएपछि एकदमै प्याक बोल्ने पनि होइन र म त्यहाँबाट चाहिँ सदा सम्बन्धी यस्तो एउटा सुसन्देशहरू दिनुभएको यो डकुमेन्ट्स चाहिँ एकदम राम्रो लाग्यो खुसी लाग्यो। आज महिलाले धेरै एउटै हिसाबबाट हामीले न्याय लिन सक्ने क्षमता हुन्छ तर मेरो कुरा चाहिँ अलिकति त्यो श्रमिक एरिया पनि पर्छ अलिकति सबै भेटको मान्छे बस्ने हुनाले न्याय दिनमा अलिकति ठिक छ। त्यहाँनिर अलिकति इगो लिने व्यक्तिहरू धेरै हुनुहुन्छ र हाम्रो अलिकति हिँड्दा पनि अलिकति गाह्रो छ त्यसको लागि चाहिँ व्यवस्था हुन्छ कि अनि नगर प्रणाली पनि हाम्रो चाहिँ सहर हुनुभएको छ र त्यहाँ कोडाको त्यो जुन कोठा बन्द हुने फुल्ने धेरै बिमार आइरहेको छ त्यस हामी कोठा बन्दमा पनि हामीलाई एकदम रिक्स छ धेरै अब हामी महिलालाई पठाउनुहुन्छ पुरुष साथीहरूले तपाईँ सबैजना भन्नुहुन्छ त्यहाँनिर हाम्रो सुरक्षा चाहिँ अलिकति म बिहान मेरो साथी सबैजना भन्नुहुन्छ त्यसको लागि म एकदम विनम्र अनुरोध गर्न चाहन्छु कि हामीलाई महिला एउटा चाहिँ हाम्रो नगर प्रणाली पनि चाहिन्छ र पुरुष पनि चाहिन्छ किनभने यो अलिकति हाम्रो के भन्ने अलिकति त्यसै क्षेत्र छ र त्यसको लागि चाहिँ अलिकति व्यवस्था गरिदिनुहोस् र हामी अब जुन अलिकति हामीले सक्ने साध्य भनेको चाहिँ न्याय नै हो भनौँ भनेसम्म भनौँ सरले त्यो दिने एउटा कोसिस गर्न खोज्छु र दिँदा दिँदै चाहिँ सकिएन भने अझ त्योभन्दा माथिल्लो मार्फत अनुसार म समन्वय गर्दै अगाडि बढ्छु भन्न चाहन्छु र धन्यवाद नमस्कार जय नेपाल। र प्रथम सम्पूर्ण कार्यपालिका मित्रजीवहरूमा र यहाँ मान्यजीवहरूमा यहाँ म अभिनन्दन गर्न चाहन्छु। म वार्ड नम्बर 16 सदस्य मेरो नाम शारदा श्रेणी र कति कुरा साथीले कति कुरा गरिसक्नु म दोहोऱ्याउन चाहन्न। म 16 वार्डको सदस्य भयो एउटा मैले त्यो सोचेको थिएँ म अलिकति केही सक्रियता छु र केही काम गर्न सक्छु भनेर मेरो मलाई अगाडि सारेको जीवनमा त्यो पनि भयो भने तर मैले चाहे काम गर्न पाएको छैन के महिलाहरूलाई अधिकार पाउनु हो कि हाम्रो वडामा मात्रै एकजना साथीले भनेर भन्नुभयो हामीले भ्याइरहेछ भन्नुभयो सम्पूर्ण ठुलो त्यो हाम्रो सुनमा कुरा पनि जान्छु छैन त्यो एउटा हो हामीलाई कामको अधिकार पाउनु हो कि हामी नजाने हो कि हामीले त काम गरेको हो भने वृद्ध भत्ताको कारण होइन वृद्ध भत्ता पनि हामीलाई दिन पर्दैन अहिले सजिलो छ त्यहाँबाटै भन्नु गराएको छ त्यही कारण भएर अब महिला सम्मान भनिरहेको हामीले केही काम गर्न पाउँछौँ कि महिलालाई केही अप्ठ्यारोबाट कुरालाई एउटा चाहना पाउँछौँ कि मैले एउटा भन्छु के काम गरेको यति वर्ष म सक्दिनँ काम गर्न पाइनँ भनिरहेको छु। महिला सञ्चार पनि सबै भन्दा पत्र गरिसकेको थियो हामीले गर्न सकेका छैनौँ त्यो कुरा आफू बुझ्नुहोला र अनि अर्को कुरा यो हामीलाई एउटा कुरो गुनासो के आउँछ भन्नुहोला यो सडक बदौनी मान्छेहरू भाडामा बसेर खेल्न जाने त्यसमा ल तपाईँले वडा गरेर आउनुहुन्छ वडामा अहिले हाम्रो यो चाहिँ वडा चाहिँ नगरिकन न्यायपालिका पठाउने भन्ने कुरा हाम्रो वडामा प्रबन्धीले हाम्रो मेरो प्रबन्धीले भनिरहनुहुन्छ मैले चाहिँ इसारा दिने कुरा हामीले गर्दैनौँ हाम्रो वडामा महिलाहरू आउँछ सडकमा आउँछ यो गर्न हामीले पाउने हो कि होइन कि कतिका हो कि होइन यसको पनि अलिकति पनि जानकारी पाउन चाहन्छु र अरू पनि हामीलाई अलिकति पढिदिनु भएर के हो जस्तो भन्नु लाग्छ यो मैले मुद्दा हो कि अब हाम्रो जहाँसम्म इमाम वडा महिला सञ्चालन
अधिकार विषयमा उनीहरू जब भयो वडामा काम भएको नाताले आज अलिकति मात्र लागेको थियो म सरी र हाम्रो पहिलो कार्यकालमा पनि हामीले जस्तो नारी महिला सम्बन्धी जुन विषय जस्तै छ नि म र मेरो बहिनी सुन्दाको सँगसँगै काम गर्थेँ र महिला सम्बन्धीका हामीले पनि हेर्दै आएको जस्तै त्यस्तो नारी र बाल बच्चाहरूको स्कुलहरूको हेर्दै आएको थिएँ आज मलाई वडा महिला सञ्चारको कार्यकर्ता अधिकार हुने छुट्टै विषयमा आज फोकस भएको सुन्न पाउँदा र अधिकार लेखिएको पाउँदा साह्रै सुन्नु र त्यो भएको छु अब त्यो अधिकार गरेर राम्रो काम गर्नुहोस् भनेर म यहाँ वचनबद्ध पनि दिन्छु र बहिनी सुन्दा मैले यो अधिकारलाई राम्रो पढ यहाँ त अहिले हामी यहाँ देख्यौँ र परिचय बुझ्छौँ यसलाई चाहिँ राम्रो अध्ययन गरेर अब चाहिँ कार्यक्रम हामीले अगाडि बढ्छ भनेर यहाँ हामीले वचनबद्ध गर्छौँ धन्यवाद यसो भयो अब महिला वडामा निर्वाचित महिला सदस्यलाई संयोजक र वडामा निर्वाचित दलित महिला सदस्यलाई सदस्य भन्ने संरचना बन्यो होइन अब त्यो भने संयोजक चाहिँ किन अर्को सदस्य हुनुभयो दलित चाहिँ किन संयोजक हुनुभयो भने भन्नु खोज्नु भएको ए नाम किन त्यसरी राख्यो भन्नुभयो हो त्यो चाहिँ अब त्यो अब कानुनमा भएको व्यवस्था जस जुन हिसाबले निर्वाचित हुनुभएको छ त्यसलाई सम्बोधन गर्नको लागि त्यही शब्द राखिएको हो त्यो चाहिँ निर्वाचनको संरचनामा जे छ त्यही ल्याङ्ग्वेज राखिएको हो होइन यसले अन्यथा अर्थ नलागोस् र यसको मनसाय त्यस्तो होइन भन्ने पनि म निवेदन गर्न चाहन्छु र अर्को अर्को विषयमा चाहिँ यो विषयलाई कस्तो हुन्छ भने हामी सक्षम हुन्छ हामीले पनि हामीलाई चाहिँ यो महिलाहरूले गरिब महिलाहरू चाहिँ सबै एउटै नजरबाट हामीले जुन गर्ने व्यवहार छ त्यो कति देखिन्छ होइन जस्तो हामी समितिहरूमा पनि सायद हाम्रो महिला सदस्यहरूको गरिब महिला सदस्यहरूको सदस्यता छैन होला अनेक समितिमा हामी कम छौँ होइन वडामा मात्र भएका छौँ अनि त्यसमा पनि कतिपय त्यस्तो वडा समितिहरू यस्तो समितिहरू गर्छु अलिकति संयोजक भयो भने होइन हामी कसरी पनि न्याय पाओस्